पोखरेली चलचित्र निर्माता तथा निर्देशक भोज बहादुर गुरुङले निर्माण गर्न लागेको चलचित्र साहसीको गीत रेकर्डिङ कार्य समाप्त भएको छ। दुई आँखाको नानी माथि तिम्रो रुखको छाया बस्यो, मुलको सङ्लो पानी जस्तै तिम्रो मेरो माया बस्यो। न त साइनो रगतको न यो नाता कुटुम्बको, प्राणभन्दा प्यारो बन्यो हाम्रो नाता चम्मको। दुई मुटुको सङ्गम बन्यो बिरतीको सङ्लो पानी जस्तै तिम्रो मेरो माया बस्यो। मन सङ्गनि कुरा गरे, तन सङ्गनि कुरा गरे, मन सङ्गनि कुरा गरे, तन सङ्गनि कुरा गरे, कल्पना माटो लाउँदा झन् आफै झसङ्ग परे। आज मलाई के भयो के भयो के भयो, निलाउनमा आफै दङ्ग परे। आज मलाई के भयो के भयो के भयो, निलाउनमा आफै दङ्ग परे। मन सङ्गनि कुरा गरे, तन सङ्गनि कुरा गरे। लोकनाथ सापकोटाको शब्द र संगीत रहेको यस चलचित्रका गीतहरूमा राजेश पाल राई, अन्जु पन्त, अञ्जना गुरुङ, लोकनाथ सापकोटा र शान्ति प्रिया नानुको स्वर रहेको छ। आफ्नो चलचित्रको गीत संगीतको बारेमा जानकारी गराउन निर्माता गुरुङले प्लाटिनम रेकर्डिङ स्टुडियोमा बिहिबार पत्रकार, गायक, गायिका, संगीतकार लगायतका व्यक्तिहरूको जमघट गराएका थिए। कार्यक्रममा गायक राजेश पाल राईले चलचित्रको लागि संगीतकार नयाँ भएको भए पनि उनको कला शैलीबाट आफू निकै प्रभावित भएको बताए। यो चलचित्र साहसीको गीत हो, रोमान्टिक, फुल रोमान्टिक सङ्ग हो यो। मैले गाइरहेको भन्दा अत्यन्त पृथक पनि भन्दिनँ, मैले गाइरहेको जस्तो पनि भन्दिनँ, तर सरल शब्दलाई सरल एरेन्ज पक्षबाट मलाई लाग्छ यो गीतले उहाँको करियरमा एउटा राम्रो धरिलो आवाज दिनेछ। र मेरो गीत त त्यसै नै, अब आफूले त जहिले पनि मेहनत गरेको हुन्छ, यसको मेहनतको फल अवश्य पाउनुहुनेछ, मैले दिनेछु भन्ने पूर्ण विश्वास लागेको छ। यसै गरी गायिका अन्जु पन्त र अञ्जना गुरुङले गीत र सङ्गीतकारको खुलेर प्रशंसा गरेका थिए। यो गीत का सङ्गीतकार लोकनाथ सापकोटाज्यू, लोकनाथ सापकोटाज्यूले एकदमै मिठो सङ्गीत गर्नुभएको छ, एकदमै गाउँदाखेरि या रेकर्डिङ गर्दाखेरि पनि एकदमै रमाइलोसित हामीले काम गरेको थियौँ। ज्यादै नै रमाइलो गीत छ यो, रोमान्टिक गीत छ, आफूले आफूलाई नै तारिफ गर्ने टाइपको, एकदमै रमाइलो लाग्यो मलाई गीत गाउँदाखेरि। र चलचित्र साहसीको यो गीत हो, चलचित्र साहसी एकदमै राम्रो बनोस्, छिटै नै बजारमा आउँदैछ यो चलचित्रको गीत सङ्गीतहरू, यहाँहरूले सुन्न पाउनुहुन्छ। सुरुमा मलाई सुन्दाखेरि चाहिँ यति राम्रो होला भन्ने लागेको थिएन, किनभने मलाई कस्तो कन्फ्युजन भइरहेको थियो गीत टिप्नलाई होइन, अनि पछि गाउँदै जाँदा राम्रो भयो। आज आएर सुन्दा एकदम राम्रो लाग्यो। लोकनाथ सापकोटा अब सङ्गीत, फिल्मी सङ्गीतमा चाहिँ बिल्कुलै नयाँ हुनुभएको भए पनि, तर पनि मलाई एकदम उहाँमा एकदम जस खुबी देखियो, उहाँमा एकदम राम्रो ट्यालेन्ट रहेछ भन्ने मलाई लाग्यो होइन, र एकदम गाउन पनि मजा लाग्यो मलाई होइन। जस एकदमै राम्रो सङ्गीतकारमा हुनुपर्ने खुबी। मुगलानपछि दोस्रो पटक चलचित्रको गीतमा सङ्गीत भरेका सङ्गीतकार लोकनाथले म तिम्रो राजेश हमाल, तिमी मेरी निरुता सिंह, झै पारो निरुता, मोबाइल मिस कल जस्ता लोकप्रिय गीतमा सङ्गीत भरेर चर्चामा आएका थिए। अहिले यस चलचित्रमा आफ्नै शब्द रहेको गीतमा सङ्गीत मात्र होइन स्वर समेत दिन पाउँदा आफू निकै खुसी भएको बताएका छन्। चलचित्र फ्लेभरका गीतहरू दुईटा छन्, अनि चलचित्रमा पनि एउटा नायिकालाई अलिकति दिन मिल्छ, वैशाली
सुलगुल भएको अवस्थामा एकदम चुलबुले पाराले आफ्ना मनका कुराहरू कोसँग गएर पोखौँ, प्राकृतिकसँग कुरा गरौँ कि फुलहरूसँग कुरा गरौँ कि, त्यो बेला अवस्था जुन नारीको हुन्छ फिल्मको कहानी र कथावस्तुले त्यो चिज मागेको हुनाले मैले एउटा त्यो चुलबुले गीत पनि बनाएँ, मनसँग कुरा गरेँ, तनसँग कुरा गरेँ, केटीको एकल गीत हो मनसँग कुरा गर्छ टुलाएर बसेँ, तनसँग कुरा गर्छ यताउता टुलाएर बसेँ, उसको सानो बहिनीले भन्छ किन दिदी तपाईँ एकान्तमा कुरा गरिरहनु भएको छ भन्दा भन्दाखेरि आज मलाई केही भयो जस्तो लाग्छ, कसैको माया बस्यो कि, त्यसको उत्तर चाहिँ उसले बच्चालाई दिएको हुन्छ त्यो गीतमा चाहिँ। मनसँग नि कुरा गरे, तनसँग नि कुरा गरे, मनसँग नि कुरा गरे, तनसँग नि कुरा गरे, कल्पनामा टोलाउँदा झन् आफै झसँग परे, आज मलाई के भयो के भयो के भयो, निलाउनमा आफै दङ्ग परे। सानो बच्चाले किन के गर्नु भएको थियो भनेर भन्दा त्यसको जवाब बच्चालाई दिने क्रममा त्यो बहिनीले त्यो नारीले चाहिँ त्यो गीत मार्फत त्यो बच्चालाई आफैले रचना गरेर आफैले सङ्गीत गरेका गीतहरू पनि आफूलाई चित्त बुझ्दो रहेछ, आफू आत्मसन्तोष भइदो रहेछ, नितान्त आफ्नो रचना आफ्नो सङ्गीत आफूले कुन हिसाबले प्रयोग गर्नु पाइन्छ भन्ने त्यसलाई सजिलो हुन्छ। चलचित्रमा चारवटा गीत समावेश गरिएको छ जसमध्ये तीनवटा गीत रोमान्टिक पाराका छन्। यसै गरी यस चलचित्रमा नेपालको पश्चिमी भेगमा गाइने चुट्कालाई पनि समावेश गरिएको छ। नेपाली परम्परालाई जागरणा गर्न र प्रवासमा रहेका नेपालीहरूलाई नेपाली संस्कृतिको बारेमा जानकारी दिनको लागि पनि चलचित्रमा यस्तो प्रकारको गीत राखिएको निर्माता भोज गुरुङले जानकारी दिए। तन्त्र प्रधान चलचित्र बनाउने जमर्को गरिरहेका छौँ र यो चलचित्र कस्तो भन्नाले अहिलेसम्म नेपाली चलचित्र नेपालीहरूले नै हेर्ने यो छोडिरहेको अवस्थामा सम्पूर्ण चाहिँ यो नेपाली नेपाली फिल्मै नहेर्ने दर्शकलाई पनि यो चलचित्र साहसी हेराउने साह चाहिँ हाम्रो युनिटले गरेका छौँ र हाम्रो अर्को उद्देश्य भनेको साहसी चलचित्रलाई चाहिँ धेरैभन्दा धेरै प्रवासी नेपाली दाजुभाइहरूले पनि हेराउने हाम्रो चाहिँ लक्ष्य छ। अब अहिले हाम्रो नेपालमा के त नेपाली चलचित्रमा सबै आधुनिक गीतहरू हाल्ने गर्दछन्, आफ्नो पन हुने खालको गीतहरू चाहिँ नभएको हुनाले चाहिँ मैले के सोचाइ गरेँ भने यो चलचित्रमा आफ्नो अब भोलि बहिनी नेपाली चलचित्र विदेशमै देखाउँदाखेरि चाहिँ विदेशीहरूले चाहिँ सबै अब हाम्रो गीत सङ्गीत चाहिँ सबै हलिउड बलिउड जस्तो खालको चाहिँ गीत सङ्गीत मात्रै हुने त्यो हिसाबले त आफ्नो पन त केही पनि आएन, तर अब यसरी नेपाली चलचित्र भनेर भोलि बहिनी विदेशीको अगाडि देखाउँदाखेरि पनि यो भजन चुटकनको रिदमहरू बिटहरू खैजेरी मुजुरेका म्युजिकहरू उहाँहरूले सुन्दाखेरि पनि यो ए यहाँ चाहिँ नेपाली पन रहेछ भन्ने उहाँहरूलाई पनि त्यो आफ्नो एउटा पहिचान हाम्रो नेपालीहरूको चाहिँ पहिचानको रूपमा चाहिँ हामीले यो भजन चुटका यो साहसी चलचित्रमा समावेश गरेका हौँ। मुन्नाल फिल्म्सको प्रस्तुति तथा वासुदेव पोखरेलले निर्देशन गर्ने भनिएको यस चलचित्रमा राजेश हमाल, भोजबहादुर गुरुङ, गणेश सुप्रेती, स्नेहा शर्मा, शर्मिला श्रेष्ठ, गोपालमान लगायतका कलाकारहरूको अभिनय रहनेछ। द्वन्द्व प्रधान चलचित्र साहसीको यही भाद्र 7 गतेदेखि छायाङ्कन सुरु हुने निर्माता गुरुङले जानकारी दिए। साहसी मान्छे नै सफल हुन्छ भन्ने सन्देश बोकेर निर्माण हुन लागेको यस चलचित्र साहसीको छायाङ्कनको 90% भाग पोखरामा गरिनेछ भने बाँकी भाग हिमाली भेगमा गरिनेछ। डिसी नेपाल .com का लागि सुमन गैरे, काठमाडौँ।